वेलकम टू माई च्यानल गाइज राम भेट। सो आज हामीले जुम्राको बारेमा पढ्नेछौँ। यो हाम्रो बाहिरी प्यारासाइटको सिरिज हो। त्यही सिरिजमध्ये एउटा जुम्रा भन्ने परजीवी छ हो। आजमा हामी त्यसको बारेमा पढ्नेछौँ। जुम्रा भनेको एउटा बाह्य परजीवी हो। मर्फोलोजिकली हेर्दाखेरि यसको 3 जोडी खुट्टा हुन्छ र यसको सङ्क्रमणलाई हामीले पेडिक्लोसिस भनेर चिन्दछौँ। मुख्य गरी जुम्रा अलि दुब्लो पातलो पोषण नपुगेको पशुहरूमा बढी देखा पर्दछ र यसले पशुहरूको ब्लडलाई चुसेर आफ्नो जीवन निर्वाह गर्ने काम गर्दछ। भनेपछि यसको ट्रान्समिसन हामीले प्रत्यक्ष र अप्रत्यक्ष दुइटै भेटाउन सक्छौँ। पशु स्वस्थ पशु र बिरामी पशु नजिक आउँदाखेरि एक पशुबाट अर्को पशुमा जाने हुन्छ। भनेपछि अर्को अप्रत्यक्षमा पशुबाट कुनै इन्फेक्टेड पशुबाट झरेको भुइँमा झरेको छ, गोठमा झरेको छ भने त्यहाँ चाहिँ स्वस्थ पशु जाँदाखेरि के हुनसक्छ, त्यहाँबाट चाहिँ स्वस्थ पशुमा त्यो जुम्रा जान सक्छ। यसरी चाहिँ हामीले जुम्राको ट्रान्समिसन हेर्न सक्छौँ। अब जुम्रा लागिसकेपछि त्यसले लक्षण कस्तो कस्तो देखाउने रहेछ त, पशुहरूमा जुम्रा लागेछ भनेर कसरी थाहा पाउने त? पहिलो, जुम्रा लागिसकेपछि पशुको शरीर चिलाउने, राता राता फोकाहरू देखिने र रौँहरूमा हेर्दा हामीले छरपस्तै रूपमा जुम्राहरू छरिएको देख्न सक्छौँ चारैतिर। र यही कारणले जुम्राहरूले ब्लड चुस्ने भएकाले शरीरमा रक्त अल्पताको समस्या देखिन सक्छ र साथसाथै पशु डुप्लाउँदै जान्छ, उसलाई पोषण तत्त्वको कमी हुँदैन किनकि सबै पोषण तत्त्व ब्लडको थ्रु परजीवी त्यो जुम्राले खाइदिएको हुन्छ, जसको कारणले रक्त अल्पता पनि हुन जान्छ र पशु डुब्लाउने पनि हुने हुन्छ र यही कारणले पशु खान नरुचाउने पनि हुन्छ र भोक नलाग्ने पनि हुन्छ। सो अब हामीले लक्षण पत्ता लगाइसकेपछि हामीले यसलाई डायग्नोसिस अवश्य नै गर्न सक्छौँ, किनकि डायग्नोसिस भनेकै लक्षण हेरेर गर्ने हुन्छ र यसको डायग्नोसिस भनेको एउटा लक्षणको आधारमा गर्न सकिन्छ। भनेपछि अर्को भनेको हामीले प्रत्यक्ष रूपमा नै जुम्रालाई पशुको शरीरमै देख्न सक्छौँ। छपस्त रूपमा पशुको शरीरमा रौँहरूमा छालाहरूमा मजाले छरिएर रहेको जुम्राहरू देख्न सक्छौँ। अब हामीले डायग्नोसिस गरिसकेपछि यसको उपचार गर्नुपर्छ। डायग्नोसिस गरिसकेपछि उपचार गर्नुपर्दछ। उपचारको लागि जुम्राको लागि फिल्डमा एकदमै उपयोगी उपचार भनेको साइबरमेथ्रिन हो। साइबरमेथ्रिनलाई 2 ml 1 लिटर पानीमा घोलेर पशुको शरीरमा कपडा भिजाएर लगाउन, चारैतिर लगाउन सकिन्छ र पशुलाई चाट्न दिनु हुँदैन आदेशदेखि 1 घन्टासम्म। र यसमा आइबरमेक्टिनले त्यति राम्रो काम नगर्ने भएकाले यसको लागि राम्रो काम गर्ने भनेकै साइबरमेथ्रिन हुन्छ। र यदि जुम्राको सङ्क्रमण भएर अति नै भएको छ भने चाहिँ घाउ नै बनाइदिएछ भने चाहिँ त्यस्तो ठाउँमा हामीले रौँहरू काट्ने, पोटास पानीले धुने, पोभिनिनले सफा गर्ने, ड्रेसिङ गर्ने, त्यसपछि त्यसमा हिमेक्स अथवा 4 मिल मलमहरू लगाइदिने, जसको कारणले झिङ्गा नबसोस् र त्यहाँ औँसाहरू नपरोस् भनेर। र यदि एकदमै चिलाएको छ भने चाहिँ हामीले एन्टिहिस्टामाइनिक ड्रग एभिल अथवा जिप 5-10 ml पशु हेरेर हामीले दिन सक्दछौँ। र अर्को छ टपिकियर अथवा स्किन हिल स्प्रेहरू हामीले युज गर्न सक्छौँ, तर यिनी उपचारहरू त्यति उपयोगी छैन। सबभन्दा मुख्य उपयोगी उपचार भनेको साइबरमेथ्रिन हो। यो सस्तो पनि पर्दछ र फिल्डहरूमा धेरै मात्रामा प्रयोग भइरहेको उपाय भनेकै साइबरमेथ्रिन हो। सो गाइज, आजको हाम्रो भिडियो यही नै सकेको छ।